यहाँ नै जस्तै बोल्नको लागि जस्तै समय दिइन्छ नब्बेवटा सिट भएको पार्टीले नब्बे मिनट दिएला र एकवटा सिट मात्रै भएको पार्टी वा स्वतन्त्र सांसदलाई एक मिनट दिएला यो कति वैज्ञानिक र उपयुक्त छ भन्ने कुरा हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ यदि यसैलाई आधार मान्ने हो भने नब्बे सिट भएको पार्टीको सभासदलाई चिया खान पनि नब्बे मिनट दिनु पर्यो र एकवटा सिट मात्रै भएको सभासदलाई वा स्वतन्त्र सांसदलाई त चिया खान पनि वा बाथरुम जान पनि एक मिनटको मात्रै समय निर्धारित हुने देखियो यो कुन रूपमा वैज्ञानिक र व्यवहारिक छ भन्ने कुरा हामीले सोच्नै पर्ने हुन्छ त्यही भएर यसमाथि पुनर्विचार गरियोस् र समयको व्यवस्थापन उपयुक्त तरिकाले गरियोस् भनेर हामीलाई लाग्दछ त्यस्तै ते नियमावलीमा संसद सञ्चालन नियमावलीमा जसरी यहाँ सबैको उपस्थिति हुनुपर्ने मन्त्रीज्यूहरूको उपस्थिति हुनुपर्ने देखिएको छ त्यो नियमावलीहरू खालि साना साना पार्टीका सांसदहरूलाई मात्रै लाग्ने हो कि सबैलाई लाग्ने हो कि ठुला पार्टीहरू चाहिँ राजा जस्तै आउने राजा जस्तै जाने नै हो भन्ने चाहिँ यो संसदको गरिमामा त्यति साह्रो रहँदैन कि जस्तो हामीलाई आभास भएको छ र यो संसदीय अभ्यासकै कुरा गर्दाखेरि म यो पनि सम्झिन चाहन्छु कि यहाँ चाहिँ लोकतान्त्रिक प्रक्रियाको अभ्यास होला किनभने दुई हजार पचहत्तर सालमा म यो घटनालाई सम्झिन चाहन्छु दुई हजार पचहत्तर सालको भदौमा हाम्रो पार्टीका हाम्रो सङ्गठनका एकजना कार्यकर्तालाई कुनै मन्त्रीलाई प्रश्न सोध्न आयो है भन्ने आरोपमा प्रहरीले गिरफ्तार गरेर अनि हिरासतमै उहाँको मृत्यु हुँदाखेरि त्यो प्रकरणलाई यहीँ संसदमा उठाउँदाखेरि तत्कालीन गृहमन्त्रीज्यूले उहाँको नाम यहाँ उच्चारण गर्न पाइँदैन भनेर त्यति बेला भनिएको थियो त्यो अलोकतान्त्रिक अभ्यास यसपालि चाहिँ हुने छैन भन्ने कुरामा यहाँ ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै यहाँ कार्य सम्पादन गर्ने क्रममा हामी चाहिँ धेरै बाधा अवरोध पार गरेर राष्ट्रिय दल बनेका छौँ तर यहाँ विभिन्न समितिहरू बन्दाखेरि विभिन्न कुराहरू हुँदाखेरि त्यहाँ राष्ट्रिय दललाई समेत संलग्न नगर्ने खालको जुन परिपाटी देखिएको छ त्यसको अन्त यहाँहरूको कार्यकालमा हुनेछ भन्ने कुरामा पनि म विश्वस्त हुन चाहन्छु साथै जुन प्रतिनिधि सभा नियमावली छ त्यसको दफा तेह्र दफा दस दफा दुई सय उन्चालिस दुई सय त्रिपन्नमाथि पनि केही पुनर्विचार होस् किनकि सभामुखजीहरूसँग ठुलो अधिकार हुन्छ जिम्मेवारी हुन्छ धेरै कुराहरू उहाँहरूले स्वविवेकले पनि गर्नुहुन्छ जस्तै म एउटा ध्यान आकर्षण गर्न चाहन्छु दफा दुई सय उन्चालिसमा पोसाक र प्रतीक तोक्न सक्नुहुन्छ र यही कुराहरू विभिन्न कुराहरू स्वविवेकले निर्णय गर्दा हाम्रो संवैधानिक अधिकार हनन नहुने गरी यहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ ताकि हाम्रो संवैधानिक अधिकार संविधानले नै दिइसकेको अधिकार हनन नहोस् भन्ने कुरा ध्यान पुर्याउने हुनेछ भन्ने कुरामा म ध्यान आकर्षण गर्दै यहाँहरूलाई पुनः धन्यवाद तथा दिँदै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद